हाय एभ्रिवान, वेलकम टु लर्न इङ्ग्लिस। नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको क्लासमा हामीले अङ्ग्रेजी बोल्नको लागि जान्नै पर्ने शब्द र यसको प्रयोग कस्तो अवस्थामा गर्न सक्छौँ त वाक्य बनाउँदाखेरि त्यो जान्नेछौँ एकदमै डिटेलमा। ओके, यस्ता शब्दलाई हामीले प्रिपोजिसन भन्छौँ। प्रिपोजिसन त्यस्तो शब्द हो जो चाहिँ नाउन वा प्रोनाउन भन्दा अगाडि आउँछ र वाक्यमा नाउन ती नाउन र प्रोनाउन को अन्य शब्दहरूसँग चाहिँ के सम्बन्ध छ त त्यो देखाउनको लागि चाहिँ प्रिपोजिसन शब्दको प्रयोग गर्छौँ। ओके, कुनै पनि वाक्यमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। ओके, सो तपाईँले यसको प्रयोग जान्नु पर्यो होइन। एउटा शब्दको धेरै ठाउँमा चाहिँ प्रयोग हुन्छ, कस्तो कस्तो अवस्था प्रयोग हुन्छ त्यो तपाईँले जान्नु पर्यो। सो यो भिडियो तपाईँले अन्तिम समय हेर्नुभयो भने चाहिँ एकदमै डिटेलमा बुझ्नुहुनेछ। ओके, सो भिडियोलाई सुरु गरौँ। लेट्स गेट स्टार्टेड। पहिलो छ अन। अनको अर्थ हुन्छ मा, माथि अथवा मा। सो यो डेसँग प्रयोग हुन्छ। अनको प्रयोग हामीले एउटा प्रयोग डेसँग डे बताउनको लागि चाहिँ प्रयोग गर्छौँ। जस्तो म तिमीलाई आइतबार भेट्नेछु, आई विल मिट यु अन सन्डे, अन सन्डे। ओके, तपाईँले मङ्गलबार अन मन्डे, अन सोमबार अन मन्डे, अन ट्युसडे, अन वेनसडे, अन फ्राइडे, थर्सडे तपाईँले भन्न सक्नुहुन्छ। डेको स्पेसिफिक डे बताउनको लागि चाहिँ तपाईँले के प्रयोग गर्ने त अनको प्रयोग गर्ने। त्यस्तै अर्को छ डेट बताउनको लागि चाहिँ, जस्तो म आफ्नो जन्मदिन 15 जनवरीमा मनाउँछु बोल्नु पऱ्यो, आई सेलिब्रेट माई बर्थडे अन 15th of January। ओके, सो अर्को चाहिँ हामीले फेस्टिभलको लागि पनि हामीले अनको प्रयोग गर्छौँ। जस्तो म तिमीलाई रक्षाबन्धनमा भेट्नेछु, ओके, आई विल मिट यु अन रक्षाबन्धन, आई विल मिट यु अन रक्षाबन्धन। सो अनको प्रयोग चाहिँ डे, डेट र फेस्टिभल बताउनको लागि चाहिँ अनको प्रयोग गर्छौँ। ओके, त्यस्तै अनको प्रयोग अझै अर्को अवस्थामा हुन्छ, जुन चाहिँ सर्फेस होइन, एउटा अब्जेक्टमाथि चाहिँ अर्को अब्जेक्ट, एउटा वस्तुमाथि अर्को वस्तु राखेको अवस्था बताउँदाखेरि पनि के हुन्छ त हामीले अनको प्रयोग गर्छौँ। एउटा वस्तुमाथि अर्को वस्तु राखेको, जस्तो टेबल देख्नुभयो, टेबलमाथि के छ त बुक छ, एउटा सर्फेस सतहभन्दा माथिपट्टि चाहिँ केही सामान राखिन्छ भने त्यति बेला पनि अनको प्रयोग गरेर वाक्य बनाइन्छ। जस्तो किताबहरू टेबलमा छन्, द बुक्स आर अन द टेबल, द बुक्स आर अन द टेबल। के छ त टेबल छ, टेबलको सर्फेस सतहभन्दा माथि के छ त बुक छ। सो यस्तो अवस्थामा चाहिँ अनको प्रयोग गर्ने, कुनै सतहभन्दा माथि एउटा वस्तुमाथि अर्को वस्तु राखेको अवस्थामा चाहिँ अनको प्रयोग हुन्छ। ओके, सो अर्को छ एट। एटको प्रयोग हुन्छ मा, के को टाइम बताउनको लागि चाहिँ एटको प्रयोग हुन्छ, एउटा चाहिँ टाइमको लागि। ओके, जस्तो ऊ 5 बजे उठ्छ, हि गेट्स अप एट 5 o'clock, हि गेट्स अप एट 5 o'clock। त्यस्तै अर्को स्पेसिफिक प्लेस बताउनको लागि चाहिँ, कुनै विशिष्ट ठाउँ हुन्छ त्यो ठाउँ बताउनको लागि पनि हामीले एटको प्रयोग गर्छौँ। जस्तो मैले उहाँलाई एयरपोर्टमा भेटेँ होइन, एयरपोर्ट के हो त एउटा विशिष्ट ठाउँ हो। ओके, आई मेट हिम एट द एयरपोर्ट, आई मेट हिम एट द एयरपोर्ट। जस्तो स्कुलको एउटा रिसेप्सन हुन्छ होइन, सो तपाईँले रिसेप्सनमा अगाडि चाहिँ एटको प्रयोग गर्ने, कुनै स्पेसिफिक ठाउँ लोकेसनको लागि चाहिँ के गर्ने त एटको प्रयोग गर्ने, एट द डोर होइन, यसरी चाहिँ एटको प्रयोग गर्ने। ओके, त्यस्तै अर्को स्मल प्लेसेस, सानो ठाउँहरू बताउनको लागि चाहिँ एटको प्रयोग गरिन्छ। जस्तो म काठमाडौँको कलङ्कीमा बस्छु, काठमाडौँ एउटा के हो त एउटा जिल्ला हो, ठुलो ठाउँ हो, त्यसभित्र एउटा के ठाउँ छ त गल्ली छ अथवा एउटा ठाउँ छ सानो, के हो त्यो कलङ्की हो। सो आई लिभ एट कलङ्की इन काठमाडौँ। कुनै बिग प्लेसेस ठुलो ठाउँहरू बताउनको लागि चाहिँ हामीले इनको प्रयोग गर्छौँ होइन। सो सानो ठाउँ बताउनको लागि, जस्तो तपाईँ नेपालभन्दा बाहिर बस्नुहुन्छ भने चाहिँ के भन्नु त आई लिभ इन नेपाल, आई लिभ एट काठमाडौँ इन नेपाल, म नेपालको काठमाडौँमा बस्छु भन्नु पऱ्यो भने चाहिँ फेरि। ओके, सो काठमाडौँ डिस्ट्रिक्टभित्र सानो ठाउँ छ त्यो बताउँदाखेरि चाहिँ एट, कुनै गल्लीको बताउनु पऱ्यो भने त्यो अगाडि एट लगाउने, ठुलो ठाउँको लागि चाहिँ इन लगाउने। ओके, सो अर्को चाहिँ बिफोर स्किल, कुनै सिप कला बताउँदाखेरि पनि एटको प्रयोग हुन्छ।
ओके स्किल कुनै तपाईँसँग केही सिप छ भने त्यो अगाडि पनि एटको प्रयोग गर्ने. जस्तो म अङ्ग्रेजीमा राम्रो छु, आई एम गुड एट इङ्ग्लिस. आई एम गुड एट इङ्ग्लिस के त इङ्ग्लिसमा राम्रो छु. स्किल तपाईँ इङ्ग्लिस बोल्ने हो, सो एट लगाउने. म लेख्नमा नराम्रो छु, आई एम ब्याड एट राइटिङ. आई एम ब्याड एट राइटिङ केही कलाहरूको बताउँदाखेरि, जस्तो सन्दीप लामिछाने क्रिकेटमा राम्रो छन्, सो के त एट क्रिकेट. सन्दीप लामिछाने इज गुड एट क्रिकेट के त क्रिकेटमा. उनको स्किल के छ त, सेप के छ त, राम्रो खेल्ने कला के छ त, क्रिकेटमा छ, त्यो अगाडि चाहिँ एटको प्रयोग गर्ने. ओके के त कुनै स्किल सेपभन्दा अगाडि पनि हामीले एटको प्रयोग गर्छौँ. ओके अर्को छ इन. इनको अर्थ हुन्छ माहा, भित्र. ओके इन इयर र मन्थको अगाडि के लाग्छ त इनको प्रयोग हुन्छ. वर्ष र मन्थको अगाडि, समरहरू होइन, ऋतुहरूको अगाडि चाहिँ, सिजनहरूको अगाडि होइन, यस्तो अवस्थामा इनको प्रयोग हुन्छ. सो म जनवरीमा जन्मेको हुँ, आई वाज बर्न इन जनवरी. आई वाज बर्न इन जनवरी. तपाईँले मन्थको अगाडि होइन वर्षको अगाडि तपाईँले के लगाउनु त इनको प्रयोग गर्ने. अर्को चाहिँ बिग प्लेस होइन, बिग प्लेस बताउनको लागि चाहिँ म काठमाडौँमा बस्छु, आई लिभ इन काठमाडौँ. जस्तो अघि हामीले एटको प्रयोग गऱ्यौँ, आई लिभ इन काठमाडौँ ठुलो ठाउँ भयो. काठमाडौँभित्र एउटा सानो गल्ली छ, त्यो गल्लीमा बस्छु भन्नु बताउनु पऱ्यो भने चाहिँ त्यो गल्ली अगाडि के प्रयोग गर्ने त एट प्रयोग गर्ने. ओके सो बिग प्लेस इयर र मन्थ, वर्ष र महिना अगाडि पनि इनको प्रयोग हुन्छ, र ठुलो ठाउँ बताउँदाखेरि पनि इनको प्रयोग हुन्छ. तपाईँ नेपालभन्दा बाहिर बस्नुहुन्छ, आई लिभ इन नेपाल होइन. यसरी त्यस्तै अर्को डे पार्ट्स, दिनको भागहरूमा पनि के हुन्छ त इनको प्रयोग हुन्छ. जस्तो बिहान, दिउँसो, साँझ भन्दाखेरि चाहिँ तपाईँले रातमा भन्नु पऱ्यो भने फेरि एट नाइटको प्रयोग गर्ने. जस्तो आई विल सी यु इन द इभिनिङ, म तिमीलाई साँझमा भेट्नेछु. इन द मर्निङ, इन द आफ्टरनुन, इन द इभिनिङ, यसमा चाहिँ इनको प्रयोग हुन्छ दिनको भागहरू बताउँदाखेरि. ओके जो तिन भाग हुन्छ होइन, म तिमीलाई साँझमा भेट्नेछु, आई विल सी यु इन द इभिनिङ. ओके त्यस्तै इनको प्रयोग चाहिँ अर्को कस्तो अवस्थामा हुन्छ त, जब कुनै वस्तु कुनै अर्को वस्तुबाट चारैतिरबाट घेरिएको हुन्छ त्यस्तो अवस्थामा पनि इनको प्रयोग हुन्छ. कुनै एउटा वस्तु अर्को वस्तुबाट चाहिँ चारैतिरबाट घेरिएको हुन्छ. जस्तो पोखरीमा माछा छन्, किनकि पोखरीमा माछा छन् भनेर बोल्नु पऱ्यो भने चाहिँ इनको प्रयोग गर्ने. पोखरी चारैतिरबाट पर्खालले घेरिएको हुन्छ, त्यहाँभित्र के हुन्छ त माछा हुन्छन् होइन. त्यस्तो अवस्थामा देयर आर फिस इन द पन्ड, पन्ड भनेको पोखरी. ओके हामी कक्षामा छौँ, वी आर इन द क्लास. कक्षा पनि त रुम हुन्छ, एउटा वरिपरि घेरिएको हुन्छ भित्ताले, त्यहाँभित्र छौँ भनेर बोल्नु पऱ्यो भने वी आर इन द क्लास. त्यस्तै कुनै वस्तुको भित्र भन्दाखेरि पनि, जस्तो मैले कम्प्युटरमा फोटो देखेँ, कम्प्युटर एउटा के हो त वस्तु हो, त्यसभित्र एउटा सफ्टवेयर छ होइन, त्यो सफ्टवेयर हार्डवेयर छ, त्यसभित्र चाहिँ के छ फोटाहरू हुन्छ. सो त्यसभित्र भन्नको लागि के गर्ने त इनको प्रयोग गर्ने. आई स द पिक इन कम्प्युटर, कुनै वस्तुको भित्र बताउँदाखेरि इनको प्रयोग गर्ने. ओके अर्को छ बाई. बाई भनेको द्वारा. ओके द्वारा हामीलाई म्यानेजरद्वारा जानकारी गराइए, कुनै वस्तुबाट कुनै मान व्यक्तिबाट चाहिँ कुनै व्यक्तिबाट व्यक्तिद्वारा भनेर चाहिँ बोल्नु पऱ्यो भने चाहिँ. ओके वी वर इन्फर्म्ड बाई म्यानेजर, वी वर इन्फर्म्ड बाई म्यानेजर. त्यस्तै टाइम बताउँदाखेरि निश्चित समयसम्म भनेर बोल्नको लागि, कुनै निश्चित समयसम्म बताउँदाखेरि पनि बाईको प्रयोग गर्छौँ. हामी यो बिहानसम्म टुङ्गाउनेछौँ, बिहान के त सम्म टुङ्गाउँछौँ. वी विल फिनिस इट बाई मर्निङ, वी विल फिनिस इट बाई मर्निङ. त्यस्तै नजिकमा वा छेउमा बोल्दाखेरि चाहिँ, म उसको छेउमा उभिरहेको थिएँ, आई वाज स्ट्यान्डिङ बाई हिम. आई वाज स्ट्यान्डिङ बाई हिम. त्यस्तै बाइकको प्रयोग कुनै सवारी साधनबाट यात्रा गर्दा पनि, जस्तो तिमी केबाट आयो भन्दा म बसद्वारा आएँ होइन भनिन्छ नि, बसबाट आएँ बोलिन्छ नि. सो
चारपाङ्ग्रे कुनै वस्तु, चारपाङ्ग्रे गाडी, ट्रेन, अब प्लेनबाट भन्दाखेरि तपाईँले चाहिँ बाइकको प्रयोग गरेर दुई पाङ्ग्रेबाट चाहिँ तपाईँले दुई पाङ्ग्रे जुन मोटरसाइकल छ, बाइसाइकल छ, बाइसिकल साइकल छ, त्यति बेला चाहिँ अनको प्रयोग गर्नुपर्छ फेरि। ओके, स्पोकनमा तपाईँले बाइकको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर ग्रामर रूपमा रुल अनुसार चाहिँ दुई पाङ्ग्रेको बारेमा तपाईँले बताउँदै हुनुहुन्छ भने अनको प्रयोग गर्ने। जस्तो चार पाङ्ग्रेको लागि चाहिँ बाई, म बसबाट स्कुल जान्छु, आई गो टु स्कुल बाई बस। ऊ दिउँसोको उडानबाट आउँदैछ, हि इज कमिङ बाई नुन फ्लाइट। त्यस दुई पाङ्ग्रे के अन्त, म बाइकबाट स्कुल जान्छु, आई गो टु स्कुल अन बाइक। ओके, आउटसाइड, आउटसाइडको अर्थ हुन्छ को बाहिर, को बाहिर। आउटसाइडको प्रयोग त्यहाँ हुन्छ जब कुनै वस्तु बाहिर हुन्छ र त्यसतिर हामीले दर्शाउनु पर्छ। ओके, जस्तो जब कुनै चिज कुनै आकृतिको जस्ट बाहिर छ भन्दाखेरि चाहिँ म तपाईँको अफिस बाहिर छु, होइन तपाईँ कसैको अफिसमा जानुभएको छ, ठ्याक्क तपाईँ अगाडि बाट चाहिँ तपाईँले म तपाईँको अफिस बाहिर छु बोल्नु पऱ्यो। आई एम आउटसाइड योर अफिस, आई एम आउटसाइड योर अफिस, आई एम आउटसाइड योर होम, होइन तपाईँको घर अगाडि छु भनेर बोल्नु पऱ्यो भने चाहिँ। ओके, अर्को छ फर, फरको अर्थ हुन्छ को लागि, को लागि, को लागि। फरको, फरको प्रयोग विभिन्न अवस्थामा हुन्छ। पहिलो चाहिँ समय अवधि, ड्युरेसन, टाइम ड्युरेसन बताउनको लागि चाहिँ, जुन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा चाहिँ परेको हुन्छ। जस्तो राम 2 घन्टादेखि हिँडिरहेको छ, समय अवधि कति हो त, 2 घन्टा। ओके, राम ह्याज बिन वर्किङ फर 2 आवर्स, राम ह्याज बिन वर्किङ फर 2 आवर्स। उद्देश्य बताउनको लागि, उद्देश्य पर्पस के हो त, होइन उद्देश्य बताउनको लागि पनि फरको प्रयोग। म अध्ययनका लागि काठमाडौँ जाँदैछु, उद्देश्य, तपाईँ काठमाडौँ जानुको उद्देश्य के हो त, स्टडी, फर स्टडी। उद्देश्य अगाडि पनि के हुन्छ त, फरको परेको हुन्छ। आई एम गोइङ टु काठमाडौँ फर स्टडी, आई एम गोइङ टु काठमाडौँ फर स्टडी। ओके, त्यस्तै मूल्य बताउनको लागि, मूल्य बताउँदाखेरि पनि फरको परेको हुन्छ। मैले यो कलम 10 रुपैयाँमा किनेको हो, आई बट दिस पेन फर 10 रुपिज, आई बट दिस पेन फर 10 रुपिज। विथको अर्थ हुन्छ को लागि, को लागि। विथको पनि प्रयोग विभिन्न अवस्थामा हुन्छ, होइन जस्तो साथसँग, विथको प्रयोग चाहिँ वस्तु अथवा व्यक्तिसँग, साथसँग चाहिँ बोल्दाखेरि चाहिँ, म सधैँ तिम्रो साथमा छु, आई एम अलवेज विथ यु, आई एम अलवेज विथ यु। त्यस्तै कारण बताउँदाखेरि, होइन कज, कारण बताउँदा पनि विथको प्रयोग। उनका आँखा आँसुको कारणले राता छन्, हर आइज आर रेड विथ टियर्स, हर आइज आर रेड विथ टियर्स। त्यस्तै अर्को प्रयोग, विथको कुनै चिजको प्रयोग गरेर केही गर्नु, उसले पेन्सिलले पत्र लेख्यो, केले लेख्यो त, पेन्सिलले के लेख्यो, पत्र लेख्यो, पत्र लेख्ने काम गर्यो। ही रोट अ लेटर विथ पेन्सिल, ही रोट अ लेटर विथ पेन्सिल। टु, अर्को छ टु, टुको अर्थ हुन्छ को तिर। ओके, टुको पनि हामीले विभिन्न अवस्थामा प्रयोग गर्छौँ। टुको प्रयोग डाइरेक्सन, दिशा, को तिर भन्न चाहिँ दिशा तपाईँले देखाउँदै हुनु, म यतातिर जाँदैछु भनेर कुनै निश्चित दिशा, तपाईँको टार्गेट के छ त, त्यहाँ जानेछ, त्यति बेला तपाईँले टुको प्रयोग गर्ने। जस्तो म विद्यालय जान्छु, तपाईँ स्टुडेन्ट हो, तपाईँ घरबाट त्यहाँ विद्यालय जाँदै हुनुहुन्छ भने टुको प्रयोग, आई गो टु स्कुल, म विद्यालय जान्छु, म विद्यालय जाँदैछु, आई एम गोइङ टु स्कुल, होइन जान्छु, आई गो टु स्कुल। त्यस्तै पोइन्ट अफ टाइम, सम्म भनेर बताउनको लागि, यति बजेदेखि यति बजेसम्मको लागि हामीले टुको परेको। जस्तो उसले दिउँसो 2 बजेदेखि 4 बजेसम्म टिभी हेर्छ, कति त, स्टार्टिङ टाइम 2 बजे, एन्डिङ टाइम 4 बजे, सम्म भन्नु पऱ्यो भने हि वाचेस टिभी फ्रम 2 PM टु फोर पिएम, है त, माथि 3 छ, तल 3 बजे 4 PM। ओके, यति भएदेखि यति बजेसम्म भन्न चाहिँ बताउँदाखेरि भने चाहिँ स्टार्टिङ टाइमको अगाडि चाहिँ फ्रम परेको हुन्छ, एन्डिङ टाइममा चाहिँ टुको प्रयोग गर्ने। ओके, त्यस्तै
टुको प्रयोग इन्फिनेटिभ भर्बमा, जस्तो दुईवटा भर्बको बिचमा टु लाग्छ, एउटै वाक्यमा दुईवटा भर्ब आउँछ भने त्यस्तो बेलामा के त टुको प्रयोग गर्ने। जस्तो हामीलाई किताब पढ्न मनपर्छ, वी लाइक टु रिड बुक्स। लाइक पनि के हो त भर्ब हो, रिड पनि के हो त भर्ब हो, सो त्यसको बिचमा के आउँछ टु आउँछ। ओके, वी लाइक टु रिड बुक्स, मलाई पौडिन मनपर्छ। आई लाइक टु स्विम, लाइक भनेको पनि भर्ब, स्विम भनेको पनि भर्ब। ओके, बिफोर, बिफोरको अर्थ हुन्छ को अघि अथवा पहिले। ओके, सो इक्जाम्पल, ऊ 8 बजे अघि नै आयो अथवा ऊ 8 बजे पहिले नै आयो। हि केम बिफोर एट ओ क्लक, हि केम बिफोर एट ओ क्लक। इन फ्रन्ट अफ, इन फ्रन्ट अफ भनेको को अगाडि, एकदमै सामुन्ने, सामुन्ने भन्न बोल्नु पऱ्यो भने इन फ्रन्ट अफ। ऊ मेरो अगाडि बसेको छ, हि सिटिङ इन फ्रन्ट अफ मी, हि इज सिटिङ इन फ्रन्ट अफ मी, ऊ मेरो अगाडि बसेको छ। ओके, इन फ्रन्ट, सामुन्ने बताउँदाखेरि चाहिँ, ठ्याक्क अगाडि बताउँदाखेरि चाहिँ इन फ्रन्ट अफ। ओके, आफ्टर, आफ्टर भनेको को पछि। ओके, को पछि, ऊ मेरो पछि आयो, हि केम आफ्टर मी, हि केम आफ्टर मी। अबोब, अबोब भनेको माथि, माथि, अबोब भन्दा कुनै वस्तु भन्दा माथि भनेर चाहिँ बोल्नु पऱ्यो भने चाहिँ। ओके, सो अबोब पनि हामीले विभिन्न अवस्थामा प्रयोग गर्न सक्छौँ। सो पहिलो चाहिँ अधिक उचाइभन्दा माथि भनेर बोल्नु पऱ्यो भने, चन्द्रमा हाम्रो टाउको माथि छ, टाउको भन्दा माथि छ। ओके, भन्दा माथि, चन्द्रमा हाम्रो टाउको भन्दा माथि एकदमै उच्च अधिक उचाइमा छ, होइन, हामीले त छुनै सक्दैन, कोहीले जान पनि सक्दैन। सो द मुन इज अबोभ आवर हेड, चन्द्रमा हाम्रो टाउको भन्दा माथि छ। ओके, भन्दा माथि भन्नु पऱ्यो भने चाहिँ अबोभ। सो कुनै स्तर, लेभल भन्दा माथि भनेर बताउनु पऱ्यो भने, कुनै स्तरको माथि भन्दाखेरि चाहिँ, ओके, कुनै दिएको कुनै दिएको स्तर छ, लेभल छ, त्योभन्दा माथि। सो इक्जाम्पल, त्यो नदी खतराको निशानाभन्दा माथि बगिरहेको थियो। द्याट रिभर वाज फ्लोइङ अबोभ द डेन्जर मार्क, खोलामा एउटा डेन्जर मार्क राखिएको थियो, निशाना, होइन, खोला त्योभन्दा पनि के त माथिबाट बगेर गयो, त्यति बेला चाहिँ अबोभ, भन्दा माथि। ओके, सो अर्को चाहिँ सूची, सूचीमा माथि, सूची लिस्टमा, कुनै लिस्टमा चाहिँ माथि, जस्तो इक्जाममा कुनै आउँछ नि नामहरू, त्योभन्दा माथि भनेर बोल्नु, ना भन्दा माथि बोल्दा, जस्तो मेरो नाम उसको नाम भन्दा माथि छ, लिस्ट छ, उसको नाम भन्दा तपाईँको माथि छ भने चाहिँ अबोभ प्रयोग गर्ने। मेरो नाम उसको नाम भन्दा माथि छ, माई नेम इज अबोभ हिज नेम। ओके, माई नेम इज अबोभ हिज नेम। सो अर्को छ बिसाइड, बिसाइड भनेको छेउमा। राज मेरो छेउमा बसेको छ, राज इज सिटिङ बिसाइड मी, राज इज सिटिङ बिसाइड मी। बिहाइन्ड, बिहाइन्ड भनेको पछाडि। ओके, इन फ्रन्ट भनेको अगाडि, बिहाइन्ड भनेको पछाडि। उसको घर मेरो घरको पछाडि छ, हिज हाउस इज जस्ट बिहाइन्ड माई हाउस, हिज हाउस इज जस्ट बिहाइन्ड माई हाउस। अथवा यसरी चाहिँ पछाडि छ भनेर बोल्नु पऱ्यो भने बिहाइन्डको। अपन, अपनको अर्थ हुन्छ को माथि अथवा मा। ओके, जब एक वस्तु अर्को वस्तुमा गतिशील अवस्थामा आउँछ भने त्यस्तो अवस्थामा अपनको प्रयोग गरिन्छ, अपनको ठाउँमा अन्टुको पनि प्रयोग गरिन्छ। ओके, गतिशील भनेको मुभिङ, मुभिङ चलिरहेको अवस्था, मुभिङको अवस्थामा चाहिँ आउँछ भने, जस्तो बिरालो टेबुलमा हाम फाल्यो, टेबुलमा हाम फाल्यो, कुनै माथि माथि छ, फुत्त ऊ हाम फाल्यो भने त्यति बेला के गर्ने, अपन अथवा अन्टुको प्रयोग गर्ने। द क्याट जम्प्ड अपन द टेबल अथवा अन्टु द टेबल। ओके, मुभिङ अवस्थामा चाहिँ, गतिशील अवस्थामा चाहिँ आउँछ भने। ओके, जस्तो टेबल माथि बिरालो बसिरहेको छ भने त अन द टेबल भनिन्छ, होइन, सो ऊ माथिबाट फुत्त हाम फाल्यो भने चाहिँ त्यति बेला अपन वा अन्टुको प्रयोग गर्ने। ओके, बिट्विन, बिट्विन भनेको बिचमा, दुई वस्तुको बिचमा भनेर बोल्दाखेरि चाहिँ बिट्विनको प्रयोग गर्ने। ओके, ऊ राम र हरिको बिचमा छ, हि इज बिट्विन राम एन्ड हरि, हि इज बिट्विन
राम एन्ड हरि दुई वस्तुको बिचमा भन्दा बिट्विनको प्रयोग गर्ने। त्यस्तै दुईभन्दा धेरैको बिचमा बोल्नु पऱ्यो भने अमोङ अमोङ, ओके, दुईभन्दा धेरैको बिचमा, जसमा चाहिँ अमोङको प्रयोग गर्ने। म 50 जनाको बिचमा थिएँ, आई वाज अमोङ 50 पिपल, आई वाज अमोङ 50 पिपल, ओके। अर्को छ अन्डर, अन्डर भनेको मुनि वा तल, ओके। जब कुनै वस्तु अर्को वस्तुको तल तर पूर्ण रूपमा नछोइकन छ भने त्यस्तो अवस्थामा अन्डरको प्रयोग हुन्छ, के त, जब कुनै वस्तु एउटा वस्तु छ त्यो वस्तु तल अर्को वस्तु छ तर त्यो बसेको बसेलाई चाहिँ त्यो टेबललाई छोएको छैन, नछोइकन बसेको छ भने अन्डरको प्रयोग गर्ने। जस्तो राम खाटमुनि लुकेको छ, राम इज हिडन अन्डर द बेड, खाटमुनि लुकेको छ तर खाटलाई चाहिँ उसले छोएको छैन, तल छ तर खाटलाई उसले कतैबाट पनि छोएको छैन भने चाहिँ अन्डरको प्रयोग गर्ने। राम इज हिडन अन्डर द बेड, ओके। सो अर्को छ ओभर, ओभर भनेको को माथि, हाम्रो टाउको माथि छत छ, देयर इज अ रूफ ओभर आवर हेड्स, देयर इज अ रूफ ओभर आवर हेड्स, ओके। सो ओभरको परे चाहिँ को माथि भनेर बोल्नु पऱ्यो भने है त। सो गाइज, आजलाई यति नै, यो थियो आजको भिडियो र हामीले यस्ता शब्दको प्रयोग जानौँ जुन चाहिँ हामीले कुनै पनि वाक्य बनाउँदाखेरि चाहिँ प्रयोगमा आउँछन्। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला। ओके, थ्याङ्क यू सो मच फर वाचिङ।